सम्हाल्नुहोस् आफूलाई है. अब यस्तो बेलामा के भन्ने, तर अब हाम्रो डाक्टरी भाषामा भन्नुपर्दा चाहिँ तपाईँको छोराको मस्तिष्क मृत्यु अर्थात् ब्रेन डेथ भएको छ. अब के हुन्छ भने यस्तो बेलामा पनि मेसिनले केही अङ्गहरू जस्तै किडनी भयो, लिभर केही समयसम्म चलाउन सक्छ. कति बिरामीहरू यस्तो अङ्गहरू नपाएर खोजिरहेका हुन्छन्, उहाँका यी अङ्गहरू दिन सक्यो भने नि. हजुर, यस्तो बेलामा के भनौँ, हाम्रो परिवार अहिलेसम्म कसैले अङ्गदान गरेका छैनन्, फेरि यसरी अङ्गदान गर्दा पुनर्जन्म नपाइने हो कि. कहिलेकाहीँ हाम्रो जीवनमा विभिन्न किसिमका अप्रिय घटनाहरू घटिरहेका हुन्छन्. हामी कसैलाई पनि यस्तो दुःख भोग्न नपरोस् भन्ने चाहन्छौँ. तर जो मानिसहरू अनेक रोगसँग लडेर बाँचिरहेका हुन्छन्, उनीहरू दिन प्रतिदिन के उपचार गर्ने, आफूलाई के गर्दा निको हुन्छ भन्नेतर्फ लागिरहेका हुन्छन्. नेपालमा प्रत्येक वर्ष 3,000 जनाको मृगौला तथा 1,000 जनाको कलेजो फेल हुने अनुमान छ. यहाँ लाइनमा बसिरहेका बिरामीहरूमध्ये कसैको किडनी खराब छ त कसैको कलेजोमा समस्या छ, या त अरू कुनै महत्त्वपूर्ण अङ्ग स्वस्थ रूपले चलिरहेको छैन. औषधिले मात्र थाम्न नसकेका बिरामी अङ्गहरूलाई अब नयाँ कुनै स्वस्थ अङ्गको निकै खाँचो छ. भाग्यको खेलमा परेर ज्यान गुमाइसकेका मान्छेको परिवारले जलाएर खेर जाने अङ्ग अरू कुनै बिरामी व्यक्तिलाई दान दिने सही निर्णय गरे के बाँच्ने आशा गर्ने यी कैयौँ बिरामी मान्छेलाई पुनर्जन्म मिल्ने थिएन त. यसरी कैयौँलाई पुनर्जन्म दिन मद्दत गरिरहेका हाल भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका एक्जिक्युटिभ डाइरेक्टर तथा किडनी लिभर ट्रान्सप्लान्ट गर्नुहुने डाक्टर पुकार चन्द्र श्रेष्ठले 2080 साल जेष्ठ महिनासम्ममा नेपालभरि 1200 भन्दा बढी मृगौला ट्रान्सप्लान्ट, 11 कलेजो ट्रान्सप्लान्ट लगायत यो देशमा प्रत्यारोपणको बिउ रोप्दै अगाडि बढेको आज 13 वर्ष भइसकेको छ. बेलायतबाट लिभर, किडनी र प्यानक्रियाज प्रत्यारोपणको 6 वर्ष तालिम सकाएर नेपाल नै फर्केर काम गर्छु, नेपाली जनतालाई नै सेवा दिन्छु भन्ने दृढ सङ्कल्प बोकेर आएका डाक्टर पुकारको नेतृत्वमा खाली रहेको 4 तल्ले भवन आज 100 सक्षम टोलीसहित ट्रान्सप्लान्ट केन्द्र बन्न सफल भएको छ. यस सफल केन्द्रमा बिरामीहरू आफ्नो जीवनलाई स्वस्थ रूपले बाँच्ने उपाय खोज्दै आउँछन्। कसैले जीवित व्यक्तिबाट अङ्ग पाउँछन् भने कसैले अरूको मृत्यु पश्चात. कसैको मृत्यु पश्चात पाउने अङ्गलाई मस्तिष्क मृत्यु अङ्ग प्रत्यारोपण भनिन्छ. मस्तिष्क मृत्यु भनेको मस्तिष्कमा कुनै किसिमले गम्भीर चोट लाग्यो, जस्तो सडक दुर्घटनाबाट टाउकोमा गम्भीर चोट लाग्यो, उपचार सफल हुन सकेन, मस्तिष्क मृत्यु भयो, अथवा चाहिँ मस्तिष्क घात भन्छ कि स्ट्रोक, ब्लड प्रेसर हाई भएर होस् अथवा हाम्रो दिमागभित्रको नसा फुटेर होस् आदि इत्यादि कारणले मस्तिष्क मृत्यु हुनसक्छ. मस्तिष्कको कार्यहरू सम्पूर्ण रूपमा बन्द हुन्छ, कहिले पनि नफर्कने गरेर. यो चाहिँ चिकित्सकीय जाँचबाट प्रमाणित हुन्छ र त्यस्तो व्यक्तिहरू चिकित्सा विज्ञानमा पूर्ण रूपमा मृत हो, नेपालको कानुनमा पनि मृत हो, संसारमा कहीँ पनि त्यस्तो व्यक्ति फर्केर आएको छैन. तर त्यस्तो व्यक्तिको मुटु चलिरहेको हुन्छ, फोक्सोलाई भेन्टिलेटरमा चलाइएको हुन्छ, मृगौला कलेजो प्यानक्रिया सबै अङ्गहरू चलिरहेको हुन्छ केही समयसम्म. त्यसैले मस्तिष्कको मृत्यु भएको तर अरू अङ्गहरू चलिरहेको व्यक्तिबाट यदि हामीले ती अङ्गहरू दान भयो भने ती अङ्गहरू हामीले निकालेर जसलाई आवश्यक छ त्यो व्यक्तिहरूमा प्रत्यार्पण गर्न सक्छौँ. ब्रेन डेथ भएका व्यक्तिबाट काठमाडौँका मिलन श्रेष्ठले पहिलोपटक किडनी पाए. सानै उमेरमा किडनी खराब भएपछि मिलनलाई सबभन्दा ठुलो आवश्यकता थियो एउटा नयाँ स्वस्थ किडनीको. कुनै अपरिचित व्यक्ति दुर्घटनामा परेर मस्तिष्क मृत्यु भएको प्रमाणित भएपछि डाक्टर पुकार र डाक्टर कल्पनाको टोलीले मिलनलाई नेपालमा पहिलोपटक सफलतापूर्वक ब्रेन डेथ मृगौला प्रत्यारोपण गरेका थिए. नयाँ जीवन पाउने मिलन आज हामी माझ हाँसिलो मुद्रामा हुनुहुन्छ. मिलन, तपाईँ अहिले कति वर्षको हुनुभयो? मैले 6 वर्ष भयो. 6 वर्ष जस्तो त देख्नुहुन्न तपाईँ. 6 वर्ष अगाडि मेरो
ट्रान्सप्लान्ट भएको थियो अनि त्यसले गर्दा चाहिँ मैले एउटा पुनर्जीवन पाएको छु र त्यसैले चाहिँ म 6 वर्ष भएको जस्तो मलाई फिल लाग्छ. अहिले चाहिँ म 21 वर्षको भएको छु. मेरो फ्यामिली साइडबाट अर्गन ट्रान्सप्लान्टेसन अथवा किडनी ट्रान्सप्लान्टेसनको हामीले हेरेका थियौँ. अब त्यो साइडमा नमिलेको भएर चाहिँ अब हाम्रो अल्टरनेटिभ त्यो बेला चाहिँ कि त मस्तिष्कमै त्यो यो ब्रेन डेस्ट ट्रान्सप्लान्टेसनको लागि फर्म भरेर कुल्नु थियो अथवा हेमोडायलाइसिस अथवा सिएपिटी गर्नुपर्ने थियो. त्यो बेलामा चाहिँ मेरो लाइफ अलिक गाह्रै थियो भनौँ न. जस्तै अब स्कुल जाने स्टुडेन्टलाई विद्यार्थीलाई हरेक हप्ता क्लास छोडेर हेमोडायलिसिस गरिराख्नु जानुपर्ने, हस्पिटलमा गइराख्नुपर्ने, हरेक हप्ता हस्पिटल गइराख्नुपर्ने, त्यो एउटा पोइन्टमा त मलाई एकचोटि हस्पिटलमा गएर इन्जेक्सन नदिएसम्म मलाई खाना नपचेको जस्तो हुन्थ्यो. त्यो औषधि खाइराख्नु पर्ने एभ्री डे, औषधि खाएर पनि नहुने. अब मरेर गइसकेपछि त्यही जलाएरै जाने अङ्ग कसरी हामीले ध्यान दियौँ भने त कतिजनाको ज्यान बस्न सक्छ. जस्तै म पनि त एउटा इक्जाम्पल नै हो. मिलनले हामीलाई सजिलै बुझाए जस्तो ब्रेन डेड प्रत्यारोपण कार्य पुरै देशमा नै कानुन बमोजिम नै सजिलो ढङ्गबाटै हुनुपर्छ. तर यो कुराको चाँजो पाँचो मिलाउन र सबैलाई बुझाउन सुरुका दिनहरूमा त्यति सजिलो चाहिँ थिएन भन्नुहुन्छ डाक्टर पुकार. सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ब्रेन डेड भन्ने कन्सेप्ट, जुन यो धारणा बुझाएर ब्रेन डेड भएको व्यक्तिबाट अङ्गदान गराउनु अत्यन्तै चुनौतीपूर्ण र सम्भव होला कि नहोला भन्ने हामी वातावरणमा थियौँ. नेपालमा पनि ब्रेन डेड सम्भव छ र अहिले यो चाहिँ नचाहिने कुरा भन्ने खालको एउटा अलिकति असहयोगको वातावरण पनि थियो. ब्रेन डेथ सम्बन्धी कानुन बनाउनको लागि 8 वर्ष लाग्यो. 8 वर्षसम्म हामी संसदमा 50 पटक धायौँ होला. सांसदलाई बुझायौँ यो कुरा, उहाँले बुझिदिनु भयो र कानुनमा चाहिँ परिमार्जन भयो. कानुन बनेपछि नेपालमा अङ्ग प्रत्यारोपण गर्ने कामहरू बिस्तारै अगाडि बढ्ने ढोका त खुल्यो, तर जनमानसमा अङ्गदान गर्नुहुन्छ, गर्नुपर्छ भन्ने ज्ञानको ढोका अझै खुलस्त नखुलेको कारणले गर्दा अहिले पनि अङ्ग नपाएर छटपटिरहेका बिरामीहरू धेरै छन्. यस्तो अङ्ग प्रत्यारोपणको लागि नै भनेर स्थापना हुने अस्पताल विश्वभरि नै धेरै विरलै छन्. त्यसमध्ये नेपालमा यो एकमात्र हस्पिटल हो जहाँ मानव अङ्ग प्रत्यारोपणको लागि भनेर नै स्थापना भएको. हाम्रो अस्पतालमा एउटा यस्तो प्रोभिजन छ कि म मेरो कथम कदाचित मस्तिष्क मृत्यु भएको खण्डमा म मेरो अङ्ग दान गर्न चाहन्छु भन्ने उसले आफ्नो कार्ड बनाएर राख्न सक्नुहुन्छ. सकेसम्म प्रत्यारोपण गर्नु पाए चाहिँ धेरै राम्रो. घर परिवारबाट पनि मैले अब चेक गरेको, दिदीको चेक गरेको, दिदीको मिलेन. म इन्डिया पनि गएको चेक गर्न, नमिलेपछि मम्मीको नि अब चेक गरेको, फेरि अब मम्मीको चाहिँ बिरामी भन्नुभयो. मम्मीको पत्थरीको अपरेसन भएको कारणले गर्दाखेरि नमिल्ने भएर ब्रेन डेथको लागि नाम लेखाएको छु भक्तपुरमा, पाइन्छ कि भन्ने आशमा छु. उहाँ जस्तै अङ्गका आवश्यकता भएको लिस्टमा नाम लेखाउनेहरू त धेरै छन्, जसमा 800 जना मृगौला र 27 जना कलेजोको लागि छन्, तर दिन चाहनेहरूको पानामा भने अझै पनि नाम खाली खाली छ. मैले अङ्ग दान गरेँ भने अर्को जन्ममा त्यो अङ्ग नभइकन म जन्मिन्छु भन्ने खालको अन्धविश्वास पनि कसै कसैले राख्दो रहेछन्. नत्र मैले थाहा पाएसम्म कुनै पनि धर्मले अङ्ग दान गर्नुहुन्न भनेर भनेको छैन. ज जसले यो पाना भर्दै अङ्ग दान गरे उहाँहरूले मिलन जस्ता अरू पनि केही बिरामीहरूको जीवनमा परिवर्तन ल्याइदिएको छ. उच्च रक्तचाप भयो मलाई अनि उच्च रक्तचाप पत्ता लाग्दाखेरि किडनी पनि बिग्रिसकेको थियो. ग्रेड 3 किडनी डिजिज भएको थियो अनि डायलाइसिस गर्नु नपर्ने तर एकदमै बार्नुपर्ने, महँगो औषधिहरू खानुपर्ने चाहिँ भएको र त्यो अवस्था चाहिँ लगभग 7 वर्ष रह्यो. अनि 7 वर्षपछि किडनीले पुरै काम गर्न छोड्यो. दुइटै किडनीले बिस्तारै बिग्रिँदै गयो र डायलाइसिस सुरु भयो. 8-10 वर्ष भयो यो फ्याटी लिभर भनेको. म सोध्छु मेरो सबैजनाको फ्याट लिभर छ, अब त्यो चाहिँ त्यति सिग्निफिकेन्ट होइन होला भनेको. तर इन माई केस चाहिँ यो 3 महिना जतिमा मेरो लिभरमा निकै असर परिसकेको रहेछ. मलाई फुल टर्म नर्सै चाहिने भयो, किनभने मलाई उठाउने, बसाउने, यो एक ठाउँदेखि अर्को ठाउँ लाने, बाथरुम जाने सबै चाहिँ मलाई एसिस्टेन्ट चाहिने भयो. मैले चाहिँ मोर लेस आई हेड गिभन अप. त्यो त पहिला त कति झेल्यौँ झेल्यौँ नि. अब पहिला त नानी पनि अब हुन्यो कि नहुने जस्तो भइसकेको थियो, कालो हिँड्नै नसक्ने. हप्ताको 3 चोटि डायलिसिस गर्नु पर्थ्यो. त्यही हो, डायलिसिसको टाइममा 4 जति गरेँ, एकदमै दुःख पाएँ. 4 त उहाँ त्यो नर्क हुन्छ नि, नर्क जस्तै भयो मलाई. एकदमै गाह्रो भयो त्यो टाइममा त मलाई. अब ट्रान्सप्लान्टभन्दा पहिला अर्कै थियो, अहिले अर्कै छ. अब कस्तो भने ट्रान्सप्लान्टभन्दा पहिला हस्पिटल र घर, जिन्दगी त्यही दुईवटाको बिचैमै अड्केको थियो. अहिले भने हस्पिटल तोड्ने चाहिँ सिद्धि छ.
अब घर र काम जीवन त्यसरी चलिरहेछ, राम्रो हुन लागेछ। मेरो लागि त अब यो पुनर्जन्म नै भयो। अहिले चाहिँ एकदमै इम्प्रुभमेन्ट भएको छ मेरो, अब 1 year सुन लायो यतिकोमा म यति धेरै इम्प्रुभमेन्ट हुन्छ होला मैले सोचेकै थिइनँ। खुसी त यति धेरै छ नि, कहाँ यति हुन्थ्यो र यति धेरै छ नि खुसी त। यसरी उहाँहरूको मुहारमा हाँसु देखिनुमा डाक्टर पुकार र उहाँको टोलीको ठुलो योगदान छ। यहाँ आउँदाखेरि मान्छेलाई पैसा छैन भनेर फर्किनु नपर्ने अवस्था छ भने यहाँ धेरैजसो कुरा निशुल्क, इभन प्रत्यारोपण पनि निशुल्क हुन्छ र नेपालबाट बाहिरिने जुन धेरै अर्थ नै यसले चाहिँ कम गराएको छ। वर्षको 30,000 सेसन यसले निशुल्क डायलिसिस गर्छ होइन, यति मात्र होइन यसले चाहिँ देशभरि यो डायलिसिस र प्रत्यारोपण फिजाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। अहिले देशभरको 77 केन्द्रमा डायलिसिस सेवा उपलब्ध छ भने हामी 7 प्रदेशमा मेगोला प्रत्यापन सेवा विस्तार गर्नको लागि हामीले अभियानको रूपमा लिएका छौँ। हामीले पोखरामा सुरु गरिसक्यौँ, सुर्खेतमा सुरु गरिसक्यौँ, अब क्रमशः धनगढी, त्यसपछि हेटौडा, कोशी, वीरगन्ज हुँदै 7 प्रदेशमै हामीले मेगोला प्रत्यापन गर्ने र कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू मेगोला फेल भएको कारणले मृत्युवरण गर्न नपरोस् भन्ने हाम्रो उद्देश्य छ। यता जुन टिम भएर एनेस्थेसिया, नेफ्रोलोजी, कार्डियोलोजी एउटै ठाउँमा भएर जसरी हामीले अहिले यो कार्यको सम्पादन गरिरहेछौँ, यो गर्न पाउँदा धेरै खुसी नै लागेको छ मलाई। कि हामीले जब किडनी ट्रान्सप्लान्ट गर्छौँ, जोड्छौँ, नसा जोडिसकेपछि जब नसा खोल्छौँ नि त्यसपछि पिसाब आउन थाल्छ, त्यो नै सबैभन्दा एकदमै ह्याप्पनिङ मोमेन्ट हो कि हाम्रो लागि भनेको। मलाई यसमा गर्व पनि लाग्छ कि म एउटा सानो रोल मेरो पनि यसमा छ भनेर। मलाई 1-2 सोधेँ जसले डायलाइसिस गराउँथे मसँग कि तपाईँ कसरी पाउनुभयो, तपाईँको मान्छे त्यहाँ छन् कि कसले चिन्थे, तर म यहाँ अहिले क्यामेराको अगाडि भन्न चाहन्छु कि मैले कसैलाई पनि चिन्दैन थिएँ शहीद धर्मभक्त अस्पतालमा, कसैलाई पनि चिन्दैन थिएँ। त्यहाँ के हुने रहेछ भने मान्छेहरूले ब्रेन डेथको क्युमा आफ्नो नाम लेखाउँछन् अनि रिपोर्टहरू चाहिँ टाइमली प्रस्तुत दिँदैनन् त्यहाँ त, हरेक 3 महिनामा जस्तै नेफ्रोलोजिस्ट, कार्डियोलोजिस्ट, पल्मोनोलोजिस्ट, युरोलोजिस्ट, अरू डक्टरहरूसँग क्लियरेन्स लिनुपर्छ, त्यो क्लियरेन्स 3-3 महिनामा, अनि आफ्नो जिउ स्वस्थ छ भनेर रिपोर्टहरू, ल्याब रिपोर्ट, एक्सरे रिपोर्ट, भिडियो एक्सरेहरू, त्यो चाहिँ ती 3 महिनामा प्रस्तुत गर्नुपर्छ। अनि ती मान्छेहरूले प्रस्तुत गर्दैनन् र खालि यो भन्छन् कि त्यहाँ बायस हुन्छ, तर त्यो केही पनि बायस हुँदैन। मैले कोही शहीद धर्मभक्त अस्पतालमा कसैलाई पनि चिन्दैन थिएँ, मलाई फोन गर्नुभयो शहीद धर्मभक्त अस्पतालबाट, ब्रेन डेथ आउने जस्तो छ, आयो भने तपाईँको ब्लड ग्रुप हो भनेर बोलाउनु भयो अनि प्रक्रिया सुरु हो। प्रक्रिया सुरु भएपछि त्यो क्रस म्याच यताउता धेरै मिल्नुपर्ने रहेछ, त्यो मिल्दै जाँदाखेरि अनि उहाँहरूको गाइडलाइन्स पनि हुने रहेछ को कोलाई कोलाई दिने भनेर, नेपाल सरकारले बनाएको गाइडलाइन्स छ हस्पिटलमा, त्यो गाइडलाइन्स अनुसार मैले पाएँ। अङ्ग प्रत्यारोपणको लागि शहीद धर्मभक्त अस्पताल अहिले सबै बिरामीहरूका लागि एउटा आशाको केन्द्रबिन्दु बनेको छ। यहाँ मस्तिष्क मृत्युबाट पाउने अङ्ग मात्र होइन, जीवित व्यक्तिबाट पनि अर्थात् आफ्नो परिवार नातेदारबाट पनि अङ्ग प्रत्यारोपणको कार्य भइरहेको छ। त्यहाँ भन्दै खोज्दै जाँदाखेरि अब चाहिँ मेरो दाजुभाइ पनि अब ब्लड ग्रुप नमिल्ने अनि चाहिँ आमाको पनि अलिक वृद्ध आमा भएको कारणले गर्दाखेरि नभएर अनि श्रीमतीको पनि चेक गरौँ भन्ने हिसाबले उसैको चेक गरियो सुरुमा अनि मिल्ने हिसाब भएपछि यता ट्रान्सप्लान्टको प्रक्रियामा आएको। मैले एउटा मृगौला दिएर चाहिँ उहाँलाई त्यस्तो अप्ठ्यारो हुँदैन, सहज तरिकाले हामी सबै बाँच्न सक्छौँ, हाँसी खुसी रहन सक्छौँ भनेदेखि मेरो एउटा दिएर के हुन्छ र हामी त सँगै बाँच्ने हो नि त भनेर अनि दिन्छु भनेको मैले। प्रेसरले आँखा भने आँखाबाट अनि खेप्ने हानेर यस्तो भयो, कसैको पनि ब्लड कसैको नमिल्ने दिन्छु भनेको त थियो, चार्नु कान्छ चाचाले, बाजी परणीले होइन, हाम्रो श्रीमतीले ब्लड मिलेन अनि मैले दिनु भएको मेरो छोरालाई। बुवाले त पुण्यको काम गर्नुभयो, एउटा छोरालाई दान दिनुभयो, त्यहाँभन्दा के बोल्नु पर्छ। राम्रै छ, ठिकै छ, अपरेसन सक्सेसफुल भयो, छोरीले दिन नयाँ जीवन मलाई, मैले छोरीलाई दिएको थिएँ, छोरीले आज मलाई दिन नयाँ जीवन हो। यसरी एक व्यक्तिको अङ्ग अर्को व्यक्तिको शरीरमा प्रत्यारोपण गर्दा वैलिन लागेको फुलले फेरि फक्रिन पाउँछ, निम्न लागेको बत्तीले पनि फेरि उज्यालो छर्न पाउँछ, यही त हो पुनर्जन्म भनेको। आखिर त्यस्तो खरानी भएर जान्छ यो शरीर होइन, मरेपछि त त्यस्तै जान्छ खरानी भएर, बरु दान गरेको राम्रो। म त भन्छु म आफ्नो मेरो जति काम लाग्ने अङ्ग छ बरु दान गरिदिँदा हुन्छ, कसैलाई नयाँ जीवन
प्राप्त हुन्छ। यो भनेको पुनर्जन्मै हो, यो भनेको एकदम राम्रो काम हो, हामीले गर्नुपर्छ। अङ्गदान भएका, अङ्गदान गर्न चाहनुहुनेहरूले निसङ्कोच अङ्गदान गरिदिनु होला भने अङ्ग फेल भएर तपाईँहरू कोही पनि आत्तिनु पर्दैन। हामी कहाँ आउनुहोस्, हामी तपाईँहरूको मृगलाई प्रत्यापन गरिदिन्छौँ, कलेजमा प्रत्यापन गरिदिन्छौँ। त्यो प्रत्यापन नभएसम्म, मृगलाई प्रत्यापन नभएपछि तपाईँहरूले डायलिसिस गरेर बचाउँछौँ। अङ्गदान गरौँ, जीवनदान गरौँ। पुण्यको काम हो है यो अङ्गदान, अङ्गदान नै हो कसैलाई जीवनदान। अङ्गदान जीवनदान, अङ्गदान गर्नु पुण्यको काम हो, अङ्गदान अति विशिष्ट महादान। जीवन एउटा सुन्दर फुल हो, यसलाई जोगाइराखौँ। आफ्नो मृत्यु पश्चात हुने अङ्गदान आजै गरौँ। यस्तो पवित्र कार्यबाट हामी सबैले पुनर्जीवन पाउँ। आह्वानका शब्दहरू फरक फरक छन्, तर मनको भावना सबैको एउटै छ। जीवन बाँच्नको लागि भगवान्ले दिएका यी पुनः प्रयोग गर्न सकिने अमूल्य अङ्गहरू कसैलाई पुनर्जन्म दिनको लागि दान गरौँ।